नमस्कार। कार्यक्रम स्थानीय सरकारमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म सचिता। हामी स्थानीय सरकारमा जनप्रतिनिधिसँग कुराकानी गर्दै आइरहेका छौँ। आज पनि एकजना जनप्रतिनिधि हामीसँग उपस्थित हुनुहुन्छ। उहाँ सुस्ता गाउँपालिका नवलपरासीका अध्यक्ष हुनुहुन्छ रामप्रसाद पाण्डे। अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रम स्थानीय सरकारमा। धन्यवाद। आजभोलि के गर्दै हुनुहुन्छ अध्यक्षज्यू? दसैँ नजिकै गइरहेको छ, तर पनि विश्वव्यापी रूपमा फैलेको यो कोभिड-19 को महामारीको कारणले अहिले विदेशबाट आउनेहरू पनि आउन नपाएको स्थिति छ। काठमाडौँ लगायत सहरबाट पनि मुफस्सलका गाउँहरूमा जाने कि नजाने भन्ने किसिमका कुराहरू अहिले एकदमै डरलाग्दो स्थिति छ। त्यसले गर्दाखेरि हाम्रो सुस्ता गाउँपालिकाका बस्तीहरूमा दसैँको खासै रौनक छैन। तथापि यहाँ जति हुनुहुन्छ उहाँहरू आफ्ना तरिकाले रमाउने अभ्यासमा हुनुहुन्छ। भनेपछि गत वर्ष जस्तो जसरी हामीले रमाइलो धुमधामको साथ मनाउँथ्यौँ दसैँ, यस वर्ष भने त्यति रौनक छैन। एकदमै घरमै बसेर मनाउनु पर्ने एउटा बाध्यता छ। यो दसैँमा भिडभाड हुन सक्ने सम्भावना अलि बढी देखिन्छ। यो जोखिमलाई चाहिँ तपाईँहरूले कसरी व्यवस्थापन गर्नुभएको छ? दसैँमा चाहिँ भिडभाड नगर्नको लागि, आफ्नै घरमा बसेर दसैँ मनाउनको लागि, आफन्तको नजानको लागि, मन्दिर लगायतका हुन्छ नि मन्दिरमा नजानको लागि तपाईँहरूले त्यस्तो व्यवस्था के गर्नु भएको छ? हामीले केही दिन अगाडि कार्यपालिकाको बैठकमा अहिलेको यो दसैँमा भिडभाड नगर्नका निमित्त र सकेसम्म आफ्नै घरमा बसेर सीमित परिवारका सदस्यको बिचमा दसैँ मनाउनका निमित्त निर्णय गरेका छौँ र हार्दिक अपिल गरेका छौँ सञ्चारका माध्यमहरूमा। अनि त्यसपछि गएर हामीले अब एक दुई दिनपछि प्रत्येक टोलहरूमा यो माइकिङ पनि गरेर हाम्रा जनप्रतिनिधिहरू, हाम्रा अन्य सङ्घ संस्थाहरू सबैलाई हामीले अनुरोध गर्नेछौँ, तपाईँहरू कमसेकम यो अहिले विषम परिस्थितिमा आफू पनि बच्न र अरूलाई पनि बचाउनका निमित्त अत्यन्तै सुरक्षित तरिकाले दसैँ मनाइदिनुहोस्। अहिले हामी बाँच्न सक्यौँ भने यस्ता दसैँहरू रमाइलोका साथ भोलिका दिनमा आगामी वर्षहरूमा पनि मनाउन पाइन्छ। अनि हाम्रो ज्यानै बचेन भने हामी कसरी मनाउला भनेर हामीले अनुरोध गरिरहेका छौँ। र गत वर्षमा हामीले मठ मन्दिरहरूमा पूजा अर्चनाको निमित्त हामीले गाउँपालिकाबाट संस्कृति परिवर्तनका लागि भनेर केही पैसा पनि आर्थिक सहयोगहरू हामीले वितरण गर्ने गर्थ्यौँ। यो वर्ष कतिपय गाउँ टोलहरूबाट हामीलाई निवेदन आएका छन्, प्राप्त भएका छन् आर्थिक सहयोगका लागि। हामीले उहाँहरूलाई भनेका छौँ यो वर्ष हामीसँग त्यो शीर्षकमा पैसा छ, तर पनि यो परिस्थितिले गर्दा हामी पैसा दिन सक्दैनौँ। अहिले धुमधामसँग चाडपर्व नमनाइदिनु हुन अनुरोध गर्दछौँ भनेर हामी उहाँहरूलाई भनिरहेका छौँ। तपाईँहरूको अनुरोधलाई स्थानीयवासीले कतिको पालना गर्नु भएको छ त? होइन, गर्नुहुन्छ, मान्नु भएको छ, उहाँहरू कन्भिन्स हुनु भएको छ। हो सर, परिस्थिति अलिकति जटिल छ, हामीले पनि त्यो सोचिरहेका थियौँ, ठिकै छ सरले भन्नुभयो, हामी मान्छौँ भनेर उहाँहरू जान्नु भएको छ। अब यो सुस्ता गाउँपालिकामा जुन नारायण नदीले कटान गर्ने, डुबान गर्ने यो समस्या वर्षौंदेखि त्यहाँका बासिन्दाले भोग्दै आउनु भएको थियो। पछिल्लो अवस्था के छ? यसको दीर्घकालीन समाधानको लागि तपाईँहरूले के कस्तो कामहरू गरिरहनु भएको छ? सुस्ता गाउँपालिकामा केही भूभाग नारायणी नदीभन्दा पारिपट्टि सुस्ता गाउँ छ र वारिपट्टि अरू 5वटा वडाहरू पनि छन्। नदीको दायाँ बायाँको कटानलाई रोक्नका निमित्त यो भारतीय पक्षको दायित्व हो। त्यसैले नदीको दायाँपट्टिको बाँधलाई भारतीय पक्षले, भारतको युपी सरकारले त्यसलाई मर्मत गर्ने कामहरू तीव्रताका साथ अगाडि बढाइरहेको छ भने सुस्ता गाउँलाई बचाउनका निमित्त हामीले नारायणी नदी तटबन्ध चितवनबाट हामीले प्रत्येक वर्ष आर्थिक सहयोग प्राप्त गरिरहेका छौँ र त्यसबाट त्यहाँ बाँधहरू निर्माण गर्ने काम भइरहेको छ। र अहिले पछिल्लो समय पानी त सुस्ता गाउँमा पस्यो, तर कटान हुन पाएन। हामीले बाँधको उचाइलाई बढाइरहेका छौँ, बाँधको चौडाइलाई। हजुर अध्यक्षज्यू, कतिपय ठाउँमा पुल नभएको जसको कारणले गर्दाखेरि डुङ्गा चढेर आवत जावत गर्नुपर्ने समस्या पनि रहेको छ भन्नुभयो। पुल कहिले निर्माण हुन्छ यो पनि बताइदिनुहोस् न। एकदमै राम्रो प्रश्न गर्नुभयो। पुलको शुभारम्भ 70-71 सालमा भए पनि हामी 74 सालमा निर्वाचित भएर आउने बेलासम्म प्राय शून्य काम थियो। कुनै पनि कामहरू सुरुवात भएको थिएन। हामी आइसकेपछि हामीले ठेकदारलाई पहिचान गऱ्यौँ र उहाँलाई हामीले बोलाएर कन्भिन्स गऱ्यौँ। उहाँलाई हामीले सिडिओ कार्यालयमा लिएर गए पनि हामीले उहाँलाई सबै कुराहरू
भन्यौँ र अनुरोध पनि गऱ्यौँ तपाईँले कुनै हालतमा पनि यो पुल बनाउनुपर्छ, यो समस्या यस्तो छ भनेर हामीले समस्याको बारेमा बतायौँ। अहिले पछिल्लो पटक ठेकदारले एकदमै तीव्रताका साथ काम गरिरहनु भएको छ। लकडाउनको बिचमा पनि उहाँ आएर केही कामहरू सम्पन्न गर्नुभयो र 14वटा पिल्लरका 220वटा पाइलिङ जमिन मुनिको काम पाइलिङ गराउने भन्छ, त्यसमध्ये 220वटा मध्ये 195वटा पाइलिङ समाप्त भएको छ। अब 25वटा मात्रै पाइलिङहरू गर्न बाँकी छ। बर्खा लागिसकेपछि बर्खातको कारणले गर्दा पानीको सतह बढेको कारणले गर्दा काम गर्न नसकिएको। अब दसैँपछि तुरुन्तै फेरि हामी पुलको निर्माण काम गर्नेछौँ। सम्भवतः नेपालको सबैभन्दा लामो झोलुङ्गे पुल हामीले हाम्रै कार्यकालमा, यो पहिलो कार्यकालमा हामीले सम्पन्न गर्ने योजना बनाएका छौँ र त्यसै अनुसार सबै पक्षहरू, सबै तह र तब्काबाट लागिरहेका छौँ। अहिले भारतले सीमा मिचेको जुन 10 गजाको कुरा छ, हामीसँग आफ्नो लाल पूर्जा हुँदै पनि हामीले त्यसको उपभोग गर्न नपाएको एकातर्फ छ भने अर्कोतर्फ भारतीय एसएसपी त्यहाँ पसेर विभिन्न खालका गुन्डागर्दी गर्ने, तस्करी गर्ने, खुलेआम त्यहाँका सुरक्षा कर्मीहरूलाई कुटपिट गर्ने, हत्या गर्ने, यस्ता खालका विकृतिहरू पनि भइरहेको छ नि। किनभने यो गाउँपालिका त भारतसँग जोडिएको छ, सीमा नाकाहरू, यसको व्यवस्थापन के छ पछिल्लो अवस्था? जति हामीले विगतमा सुन्यौँ भारतीय पक्षबाट ज्यादती भयो, भारतीय पक्षले यो कामहरू गर्यो भन्ने किसिमका कुराहरू सुन्यौँ। हामी निर्वाचित भएर आइसकेपछि हामी दोहोरो संवादबाट ती समस्यालाई बिस्तारै समाधान गर्दै गइरहेका छौँ र अहिले पछिल्लो समयमा भारतीय पक्षसँग त्यस्तो झडप हुने स्थितिहरू अथवा उनीहरूले हामीलाई मिच्ने प्रयत्न गर्ने कुराहरू अहिले अलिकति कम भएको छ। सीमा अतिक्रमणको श्रृङ्खला अहिले रोकिएको छ। हाम्रा नेपाली दाजुभाइहरू लकडाउन हुनुभन्दा अगाडिपट्टि निर्वाध रूपमा भारतीय बजारमा जान आउन सक्ने वातावरण बनेको थियो। हामी पनि भारतीय भूभागकै प्रयोग गरेर सुस्ता गाउँमा झन्डै 17 किलोमिटर पार गरेर हामी सुस्ता गाउँमा प्रवेश गर्थ्यौँ। हामीलाई आउँदा जाँदा एक दुई ठाउँमा चेक गर्ने उनीहरूको चेक पोस्टहरू छ, चेक पोइन्टहरू छ, त्यहाँ चेक गर्ने बाहेक अरू त्यस्तो दुःख दिने कामहरू पछिल्लो समयमा भएको छैन। तर विगतमा हामीले सुन्यौँ त्यहाँ अत्यन्तै ज्यादतीहरू भएको थियो। यद्यपि हामीसँग भएको लाल पूर्जाको जमिन अहिले पनि हामीले विवादित भनेर हामीले उपयोग गर्न पाइरहेका छैनौँ। 19,480 हेक्टर जमिन अहिले पनि विवादित छ। त्यो विवादित जमिनको पूर्जा हाम्रा नेपाली दाजुभाइहरूसँग छ, तर पनि त्यो हामीले उपयोग गर्न नसकेको स्थिति यथार्थ हो। के कारणले? यो त वर्षौँदेखिको समस्या हो। हामीसँग लाल पूर्जा हुँदै पनि त्यो जग्गा हामीले उपभोग गर्न पाइरहेका छौँ। यहाँले पनि जनप्रतिनिधि भएर तपाईँहरू पनि आउनु भएको छ, तपाईँहरूले पनि पहल प्रयासहरू त गर्नुभयो होला। कहिले यो भूमि हामीले उपभोग गर्न पाउँछौँ त? ठिक छ, हामीले स्थानीय तहबाट गर्ने प्रयत्नहरू गरिरहेका छौँ। हामीले प्रदेश सरकार र सङ्घीय सरकारसँग पनि यहाँको वस्तुस्थितिका बारेमा हामी यहाँबाट ब्रिफिङ गरिरहेका छौँ। मैले धेरै मन्त्रीहरू, राष्ट्रिय सभाका सम्मान्य अध्यक्षज्यू, सम्मान्य उपराष्ट्रपतिज्यू लगायत सबैजनालाई यहाँ भिजिट गराएको छु, यहाँ ल्याएको छु, यहाँको लोकेसन देखाएको छु, यहाँको समस्याको बारेमा बताएको छु। हामीले स्थानीय तहबाट गर्ने प्रयत्नहरू गरिरहेका छौँ। कामना गरौँ हाम्रो लिपुलेक लिम्पियाधुरा का विवादहरू अन्त्य हुँदै जाँदा सुस्ता पनि एउटै प्याकेजमा समस्याको समाधान हुन्छ। यसका निमित्त पहल खोजिनुपर्छ भनेर मैले नाभिक विभागका उच्च पदस्थ कर्मचारी साथीहरूलाई पनि भनेको छु, सम्बन्धित सबै निकायका साथीहरूलाई भनेको छु। सुस्ताको समस्या वास्तविकता यो हो र अन्य ठाउँका सीमाका समस्याहरू समाधान गर्दा, सम्बोधन गरिँदै गर्दा यसलाई पनि भारतले जुन हामीलाई हाम्रो भूमि प्रयोग गर्न दिएको छैन, त्यहाँ चाहिँ के कुराहरू भइरहेको छ? खेतीपाती हुन्छ अथवा के गरिन्छ त्यो बताइदिनुहोस् न। अहिले छैन। हामीसँग सुस्तामा पुरानो जमिन 40,000 हेक्टर जमिन मध्ये 7,000 हेक्टरमा मात्रै हाम्रो अहिले खेतीपाती र हाम्रा 265 घर दाजुभाइ त्यहाँ बस्नु भएको छ। बाँकी 14,500 हेक्टर जमिन गुम्यो, अतिक्रमण भयो भनेर हामी जानकारी प्राप्त गरेका छौँ। र त्यस्तै गरी 19,480 हेक्टर जमिन तपाईँको अहिले पनि त्यो विवादित छ। त्यहाँ हामी कुनै पनि प्रकारको घर टहरा बनाउन पाउँदैनौँ। कुनै प्रकार भारतले कसरी हस्तक्षेप गरिरहेको छ त्यो भूमि बताइदिनुहोस् न। त्यो हस्तक्षेप भन्दा पनि उनीहरूले पनि आफूले केही गरेका छैनन्। अब त्यो 19,480 हेक्टर जुन विवादित भनिएको त्यहाँ उनीहरूको पनि कुनै प्रकारको खेती गर्ने अथवा बस्ती बसाल्ने त्यस्तो किसिमको छैन। त्यो पुरै अहिले तपाईँको घाँसघारी, पुरै तपाईँको घाँसे मैदान बनेको छ, नदीको किनार बनेको छ। खालि हाम्रो सुस्ता बस्तीभन्दा
दक्षिण पश्चिमपट्टिको 14,500 हेक्टर जमिनमा मात्र उनीहरूले आफ्नो भारतीय बस्ती बसालेका छन्। पूर्व उत्तरपट्टिको 19,480 हेक्टरको जमिन अहिले पनि विवादित छ र त्यसमा न त भारतीय पक्षले कुनै संरचना बनाएको छ न त हामीले बनाउन पाएका छौँ। यस विषयमा भारतले केही चासो देखाएको छ यो विवादित जमिनको विषयमा? भारतले चासो भन्दा पनि हाम्रा नेपाली दाजुभाइहरूले यो मेरो जमिन हो, मसँग यसको लाल पूर्जा छ, म यहाँ खेती गर्छु भनेर उहाँहरू ट्र्याक्टर लिएर जोत्न जानुभयो अथवा भनौँ न त्यहाँ उत्खनन गर्न जानुभयो, त्यही खन्न जानुभयो, केही गर्न जानुभयो भने भारतीय एसएसबी आउँछ र उहाँहरूलाई त्यहाँबाट धपाउने काम गर्छ। भनेपछि जुन पहिले हरकत गर्थ्यो भारतले त्यही नै परम्परा कायम छ अहिले पनि। ज्यादती भारतले हेपिरहेको छ अहिले पनि हामीलाई। हामीसँग लाल पूर्जा हुँदै पनि हामीले आफ्नो जमिन उपभोग गर्न पाइरहेका छन्, यो दुःखको कुरा हो। तपाईँहरू त्यहाँ जनप्रतिनिधि भएर आउनुभएको छ। अब कुरा गरौँ, तपाईँ आउनुभएको 3 वर्ष पनि भइसक्यो। अब त्यहाँ जुन सुस्ता गाउँपालिकामा हात्तीको आतङ्क पनि मचाउने काम भइरहेको छ, त्यो शास्ति त्यहाँका नागरिकले भोगिरहेका छन्। के छ अहिले पछिल्लो अवस्था? सुस्ता गाउँ आफै पनि जङ्गल, दुईतिर जङ्गलले घेरिएको छ। अब जङ्गलको नजिकै अनि उनीहरूको त्यो भारतीय बिहार सरकारको व्याघ्र संरक्षण भनेर त्यो ठाउँलाई राखेको छ। बाघहरूको संरक्षण गर्ने जङ्गल पनि हो। त्यहाँ हात्ती र बाघहरू प्रशस्त मात्रामा भेटिन्छन्। कहिले कहिले ती हात्तीहरू अथवा ती जङ्गली जनावरहरू बस्तीमा पनि आएर समस्या पारेका खबरहरू हामी सुन्छौँ। हाम्रा सशस्त्र प्रहरीको एउटा पोस्ट छ, त्यहाँ 35 जनाको दरबन्दी छ। नेपाल प्रहरीको पोस्ट पनि छ। उहाँहरू र गाउँलेहरू सबै मिलेर त्यो समस्या समाधान गर्ने काम गरिरहनु भएको छ। 3 वर्ष कस्तो रह्यो तपाईँको बताइदिनुहोस् न, के काम गर्नुभयो? समीक्षा गरौँ न तपाईँको 3 वर्ष। एकदमै मैले भन्नै पर्ने प्रश्न गरिदिनु भयो, धन्यवाद छ। हामी 2074 साल असारको 14 गते निर्वाचनमा होम्यौँ। 16 गते हामी विजयी भएर आइसकेपछि हामीले गाउँपालिकामा हाम्रा सम्पूर्ण टोल बस्तीहरूमा हाम्रा आदरणीय नागरिकहरूसँग जे कबुल गरेका थियौँ, जे वाचा गरेका थियौँ, मलाई लाग्छ हामीले गरेका यो पछिल्लो 3 वर्षमा गरेका कामहरूबाट पछाडि फर्केर हेर्दाखेरि हामी आत्मसन्तुष्टि गर्ने अवस्थामा छौँ। नदी पारीकै कुरा गर्नुहुन्छ भने तपाईँको अँध्यारो टुकीमा भर पर्नुपर्ने थियो। अहिले हामीले 100 किलोवाट को हामीले सोलर मिनी ग्रिड जडानको अन्तिम टुङ्गोमा पुगेका छौँ, अन्तिम काममा पुगेका छौँ। मलाई लाग्छ अब 4-5 दिनभित्रमा हामीले घरहरूको वायरिङको काम सुरु भइसकेको छ। त्यो काम समाप्त हुने बित्तिकै सम्माननीय प्रधानमन्त्रीज्यूले अनलाइन भर्चुअल उद्घाटन गर्ने भन्नुभएको छ। उहाँको त्यो मनसाय रहेको छ। त्यसमा हामी सफल हुनेछौँ। त्यसै गरी त्यहाँका सडकहरू आरसिसी सडकहरू भइरहेका छन्। खानेपानीका यो बोरिङहरू जडान गर्ने काम भइसकेको छ। विद्यालयलाई हामीले स्तर उन्नति गरेर आधारभूत विद्यालय बनाएका छौँ। यसै गरी स्वास्थ्यको लागि स्वास्थ्य एकाइ स्थापना गरेका छौँ। सिँचाइका लागि खेतमा बोरिङहरू गाडेका छौँ र सोलर पम्पिङ गर्ने व्यवस्था मिलाएका छौँ। यसै गरी गाउँपालिकाका सबै अब विदेशबाट फर्केर आउने अथवा विदेश जान नपर्ने गरी कृषि पेसामा आबद्ध हुनका निमित्त हामीले 500 मेट्रिक टनको कोल्ड स्टोर निर्माण गर्दैछौँ। हाम्रो सुस्ता गाउँपालिकाबाट मात्रै दिनौँ 40-50 गाडीभन्दा बढी केरा उत्पादन भएर काठमाडौँ, पोखराका सहरहरूमा जान्छ। त्यसलाई अब रिपेनिङ च्याम्बरहरूमा पकाएर हामीले यहाँबाट अलिकति राम्रो मूल्यमा किसानहरूले त्यो केरा बेच्ने व्यवस्था मिलाउनका निमित्त हामी कोल्ड स्टोरको अन्तिम चरणमा पुगेका छौँ। अब कोल्ड स्टोरको डिपिआर गर्ने काम सम्पन्न भइसकेको छ। हामी कोल्ड स्टोर बनाउँदैछौँ। त्यसै गरी सुस्ता गाउँपालिका अलिकता पिछडिएको भएको कारणले बिमारी पर्दा हामी बुटोल अथवा भरतपुर जान समय लाग्ने भएको कारणले हामीले 10 सयको अस्पताल यही वर्षबाट सुरुवात गर्दैछौँ। आन्तरिक सडकहरूको काम हामीले तीव्र रूपमा गरेका छौँ र मलाई लाग्छ 3 वर्षभित्रमा बस्ती योग्य जुन टोलहरू बस्तीहरू छन् त्यहाँ हामीले 80% भन्दा बढी सडकहरू कालोपत्रे बनाउने काम सम्पन्न गरिसकेका छौँ। 8वटा अलग अलग टोलहरूमा खानेपानीका ट्याङ्कीहरू निर्माणाधीन छन्। त्यसमध्ये 4वटा ट्याङ्कीहरू सम्पन्न भइसकेका छन्। दूरसञ्चारको अत्यन्तै दयनीय अवस्था थियो। त्यसलाई हामीले समाधान गर्नका निमित्त 4 ठाउँमा नेपाल टेलिकमका टावरहरू जडान गर्ने कामहरू सुरुवात भएका छन्। यसै गरी हामीले हाम्रा किसान दाजुभाइहरूलाई अलिकता प्रोत्साहित गर्नका निमित्त कृषि र पशुमा
प्रशस्त मात्रामा हामीले लगानी गरेका छौँ। हामीले यो वर्ष मात्रै हामीले 50वटा भन्दा बढी हाते ट्र्याक्टरहरू किनेर किसानहरूलाई दिने योजनामा छौँ। यसै गरी कोइका भन्ने संस्थाले, आइआरडिएन भन्ने संस्थाले हामीलाई 2वटा वडामा 4 करोडभन्दा बढीको कृषि र पशुको क्षेत्रमा आर्थिक सहयोग गरेको छ। हामी म्याचिङ फन्डमा काम गरिरहेका छौँ। त्यसै गरी सुस्ता गाउँपालिकामा हामी आइसकेपछि झन्डै 500 भन्दा बढी दलित र अति विपन्न परिवारका निमित्त जनता आवास र सुरक्षित आवास गरेर हामीले 500 भन्दा बढी आवासहरू बनाएर उहाँहरूलाई सुम्पिसकेका छौँ। उहाँहरू अत्यन्तै खुसी हुनुहुन्छ। हिजो छाप्रोमा बस्नुपर्ने, हिजो भुइँमा सुत्नुपर्ने परिस्थितिको आज अन्त्य भएको छ। भनेपछि फुसका घरहरू हटाइएको छ अहिले। हजुर, हामीले यो आर्थिक वर्षको अन्तिममा हाम्रो यो गत वर्षको अन्तिमसम्ममा झन्डै 500 भन्दा बढी हामीले आवासहरू बनाइसकेका छौँ र यो वर्ष मात्रै हाम्रो फेरि 300 भन्दा बढी 350 जति हाम्रो आवासहरू बनाउने कार्यक्रम छ। हामीले अरू केही गर्न सकेनौँ भने पनि सुस्ता गाउँपालिकामा कसैको घरमा पनि खरको छानो नरहने परिस्थितिको निर्माण गर्नका निमित्त बाँकी 2 वर्षमा हामीले त्यसै गरी बजेटको व्यवस्थापन गरेका छौँ। यसको लागि हामीलाई प्रदेश सरकार र सङ्घीय सरकारले अत्यन्तै हामीले सहयोग गरेको छ। यसै गरी हाम्रा विद्यालयहरू, सामुदायिक विद्यालयहरू अत्यन्त अस्तव्यस्त थिए। हामी आइसकेपछि अनुदानको कोटामा हामीले धेरै शिक्षकहरू नियुक्ति गरेर विद्यार्थी र शिक्षकको अनुपातमा शिक्षकहरू विद्यालयमा पठाएर व्यवस्थापन गरेका छौँ। विद्यालयका पूर्वाधारहरू अत्यन्तै कमजोर थिए। अहिले हामी आइसकेपछि सबै विद्यालयका भवनहरू पक्की बनेका छन्। वाल बााउन्डरीहरू लगभग सम्पन्न भइसकेका छन् र त्यहाँभित्रको आन्तरिक व्यवस्थापनलाई पनि हामीले उत्तिकै चासोका साथ हेरेका छौँ। हजुर, जङ्गलै जङ्गलको सुस्ता गाउँपालिका भनेर हामी चिन्ने गर्छौँ। हुन्छ नि, जङ्गलको व्यवस्थापन संरक्षणको लागि तपाईँले के गर्नु भएको छ? वन पैदावारको कुराहरू पनि आइरहेको छ, यसलाई पनि अर्थतन्त्रमा जोड्ने भनेर के छ? हाम्रो सुस्ता गाउँपालिकाको वडा नम्बर 1 र 2 नितान्त जङ्गलसँग जोडिएको छ र हामीले त्यो नितान्त जङ्गलसँग जोडिएका बस्तीहरूमा हामीले यो सामुदायिक वन को अवधारणा अगाडिपट्टि बढाएका छौँ। हुन त हामी आउनुभन्दा अगाडिपट्टि केही सामुदायिक वनहरू थिए। हामी आइसकेपछि तिनीहरूलाई दर्ता गर्ने प्रक्रियामा हामीले उहाँहरूलाई फेसिलिटेट गरेका छौँ र अहिले दर्ता गरेर उहाँहरूले व्यापक त्यो वनलाई संरक्षण गर्ने काम गर्नुभएको छ। हाम्रो गाउँपालिकाको उत्तरपट्टि हामी हेऱ्यौँ भने एउटा चुरे पहाडको डाँडोमा हरियाली व्यापक बढेको छ। धेरै मानिसहरूले जनप्रतिनिधि आइसकेपछि वन विनाशको काम जुन एउटा श्रृङ्खला थियो अत्यन्तै रोकिएको छ। यो पनि सराहनीय काम हो भन्ने हामीलाई भन्ने गरेका कुराहरू हामी सुनिरहेका छौँ। सञ्जिताजी, के छ यसबाट के फाइदा लिइरहनु भएको छ? वनबाट आय आर्जन, रोजगारीका कुराहरू जोड्न सकेको छ? यस्तो छ, अब वनबाट आय आर्जनहरू अहिले तत्काल हामी प्राप्त गर्ने अवस्थामा छैनौँ, किनकि हामी आउनुभन्दा अगाडि अथवा जनप्रतिनिधि यस्तो वृक्षारोपण गरेर वनहरू तपाईँले बढाउनु भएको छ कि छैन? हरियो वन नेपालको धन भने पनि भन्ने गरिन्छ होइन? हजुर, हामी कहाँ त्यस्तो वन वृक्षारोपणै गर्नुपर्ने त्यस्तो नाङ्गो डाँडाहरू थिएनन्। वन अतिक्रमण भएको थियो, तर त्यसलाई रोक्नु अति जरुरी थियो। हामी रोकेका छौँ। हामीले अब सुस्ताको वारिपट्टिको नदीको जुन किनार छ, बगर छ, त्यहाँ हाम्रा वडा नम्बर 4 का आमा समूहहरू लगायत त्यहाँका सामाजिक केही सङ्घ संस्थाहरूले वनको यो उसको नदी किनारमा वृक्षारोपण गरेर रुख बिरुवाहरू हुर्काइरहनु भएको छ। त्यसले पनि एउटा सौन्दर्यता पनि दिएको छ र वातावरण पर्यावरणलाई सन्तुलन राख्नका निमित्त पनि सहयोग गरेको छ। अब कुरा गरौँ कृषिको अवस्था के छ? यहाँले अघि पनि भन्नुभएको थियो कृषिमा विशेष गरी हामीले प्रोत्साहन गरिरहेका छौँ भनेर। कृषिको अवस्था के छ? कसरी कामहरू हुँदैछ कृषिको क्षेत्रमा? हामीले कृषिका निमित्त किसानहरूलाई अब सधैँभरि यो निर्वाहमुखी खेतीबाट मात्रै हामी आर्थिक लाभ लिन सक्दैनौँ। एउटा घरमा मात्रै आवश्यक पर्ने अन्न लगायतका अरू कुराहरू उपार्जन गरेर अथवा उत्पादन गरेर हाम्रो आर्थिक वृद्धि हुँदैन भन्ने कुरालाई मध्यनजर राखेर मैले भनिसकेँ। हामीले अब हजारौँको सङ्ख्यामा सुस्ता गाउँपालिकाबाट हाम्रा युवा दाजुभाइ दिदीबहिनीहरू विदेश खाडीमा जानुभएको छ, अन्यत्र मुलुकमा जानुभएको छ। 30-40 हजार रुपियाँ कमाउनका निमित्त उहाँहरू विदेश पलायन हुनुभएको छ। अब त्यो श्रृङ्खलालाई रोक्नुपर्छ र सुस्ता गाउँपालिकाले कम्तीमा आफ्ना गाउँपालिका अन्तर्गत रहेका जो एक्टिभ पपुलेसन छ, सक्रिय जनसङ्ख्या छ, उहाँहरूलाई स्वरोजगारतर्फ उन्मुख गर्नुपर्छ भनेर हामीले कोल्ड स्टोर ल्याएका छौँ। तपाईँको 100 मेट्रिक टनको आलु, 100 मेट्रिक टनको प्याज, 100 मेट्रिक टन तरकारी, 100 मेट्रिक टन फलफुल र 100 मेट्रिक टन केराको च्याम्बर गरेर हामीले 500 मेट्रिक टनको कोल्ड स्टोर निर्माण गराउँदैछौँ। र हाम्रो सुस्ता गाउँपालिकाका सबै वडाका भूमिहरू अत्यन्तै
उत्पादनशील छन्, उर्वर छन्, त्यो उर्वर भूमिलाई हामीले अधिकतम उपयोग गर्नु जरुरी छ। यसका निमित्त हामीले केराहरू लगाउने, उखुहरू लगाउने काम भइरहेको छ। उखुको विकल्पमा अहिले किसानहरूले केरापट्टि आकर्षित हुनुभएको छ। उखुको मूल्य समयमा निर्धारण नहुने, उखुको भुक्तानी समयमा नहुने आदि इत्यादि कारणले गर्दाखेरि यो उखु किसानहरू अत्यन्तै मारमा परेको कुराहरू मध्यनजर राख्दै हामीले तपाईँले केरा उत्पादन गर्नुहोस्, केराको बिचमा आलु र प्याजहरू लगाउन सकिन्छ। हामीले बहुखेती प्रणालीमा जान सकिन्छ। केराको बिचमा 5 फिटभन्दा बढीको फराकिलो ड्याङ खाली रहन्छ, त्यो ड्याङका बिचमा आलु लगाउनुहोस्, प्याज लगाउनुहोस्, लसुन लगाउनुहोस्। हामी तपाईँलाई प्रमोट गर्छौँ भने हामीले आलु, प्याज, लसुन लगायत धान, गहुँको बिउमा हामी सब्सिडी दिइरहेका छौँ। 50% अनुदानमा हामीले अहिले बिउहरू तमाम किसानहरूलाई, कृषि समूहहरूलाई, कृषि फर्महरूलाई हामीले बिजनहरू हामीले उपलब्ध गराइरहेका छौँ। कुनै कुनै प्रति केजीको बिउलाई हामीले 50 रुपियाँ अथवा 60% हामीले अनुदान दिँदा उहाँले 40 रुपियाँ। हामी कृषिपट्टि आकर्षित हुन्छौँ, हामीले पशुपालनमा आकर्षित हुन्छौँ। हामीले पशुपालन किसानहरूलाई यो गोठ सुधार भनेर हामीले अनुदान दिने गरेका छौँ। यस्तै गरी काउमेडको व्यवस्थापनमा हामी लागेका छौँ। यो वर्ष हामीले किसानहरूलाई काउमेडमा 50% अनुदान दिने भनेर हामीले मोटो रकम राखेका छौँ। हामी उहाँहरूलाई बिमामा हामी गाउँपालिका र नेपाल सरकारको तिनटैको एउटा साझेदारीमा बिमामा हामीले किसानहरूलाई लगभग एउटा भैँसी बिमा गर्दा 5,000 रुपियाँ खर्च हुन्छ भने 200-300 रुपियाँ पनि किसानको खर्च नहुने गरी हामी बिमाको व्यवस्थापनमा लागेका छौँ। लाखौँ रुपियाँ हामीले कृषि र पशु बिमामा राखिदिएका छौँ। किसानहरूको कुनै फसल नोक्सानी भयो अथवा कुनै जनावर मर्यो, चौपया मर्यो भने पनि उहाँहरूले बिमा क्लेम गर्न सक्नुहुन्छ र उहाँहरू बजारको व्यवस्थापन चाहिँ कसरी मिलाउनु भएको छ? बजार व्यवस्थापन हाम्रो गाउँपालिकाबाट उत्पादन भएको केही अंश स्थानीय हाट बजारहरूमा पनि खपत भएको अवस्था हो भने केराको उत्पादन अलिकति बढी भएको कारणले केराको बजार भनेको काठमाडौँ, पोखरा, भरतपुर, पाल्पा लगायतका विभिन्न सहरहरूमा जाने गरेको छ र त्यहाँ पुर्याउनुका निमित्त हामीले बाटोमा कुनै अवरोध नहोस् भनेर संस्थाको छाप सहितको हामीले रसिद दिने गरेका छौँ र त्यो रसिदबाट बाटोमा कुनै पनि प्रकारको प्रशासनिक झमेला नभइकन उहाँहरूले गन्तव्यमा पुर्याउनु भएको छ र अहिले किसानहरू अत्यन्त हर्षित हुनुहुन्छ। अझ हामी चाहन्छौँ नेपाल सरकारले यो केराको जुन आयात गरिरहेको छ भारतबाट कमसेकम 30 दिनमा 15 दिन नेपालको केरा उत्पादन भएको केरालाई बजारीकरण गर्न र 15 दिन मात्रै भन्सार गरिदिनका निमित्त यदि नेपाल सरकारले व्यवस्थापन गर्यो भने हाम्रा किसानहरू अत्यन्तै फाइदामा पर्नुहुन्छ। उहाँलाई अत्यन्तै राम्रो पनि हुने थियो आर्थिक रूपले। अब अन्य गाउँपालिका र तपाईँको गाउँपालिकामा फरक चाहिँ के छ? तपाईँ आइसकेपछि के फरक गर्नुभयो? हामीले त्यति बेला निर्वाचनमा पनि हामी सुस्ता गाउँपालिकालाई एउटा नमुना गाउँपालिका बनाउँछौँ भनेर हामी कमिटमेन्ट गऱ्यौँ। हाम्रो गाउँपालिका अन्य गाउँपालिकाको तुलनामा हामीले के कुरामा फरक पाएका छौँ भने हामी प्रदेश सरकार र सङ्घीय सरकारसँग जुन प्रकारको एउटा कोअर्डिनेसन हुनुपर्ने थियो गाउँपालिकाले भरपुर प्रयत्न गरेको छ। हामी सफल पनि भएका छौँ। मलाई लाग्छ नवलपरासीका अन्य स्थानीय तहहरूभन्दा सुस्ता गाउँपालिकालाई हेर्ने दृष्टिकोण पनि अलिकति फरक छ। प्रदेश सरकार अथवा सङ्घीय सरकार सबै कर्मचारी साथीहरूले पनि हामीलाई अत्यन्तै सदासहजताका साथ हेरिरहनु भएको छ। यहाँ आउनुहुन्छ, यहाँको सुस्ताको गाउँ लोकेसन सबै कुरा घुमिसकेपछि उहाँहरूले हामीले के गर्न सकिन्छ हामी गर्ने प्रयत्न गर्छौँ भनेर जानुहुन्छ र कमिटमेन्ट गरे अनुसारको उहाँहरूले सहयोग गरिरहनु भएको छ। र मैले के भन्नु खोजेको भने हामीले सुस्ता गाउँपालिकामा अरू गाउँपालिका भन्दा चाँडै पूर्वाधारका कामहरू सक्छौँ। शिक्षामा हामीले अरूले भन्दा थोरै एक स्टेप भए पनि अगाडिपट्टि सामुदायिक विद्यालयलाई लैजान सक्छौँ। हामी स्वास्थ्य र कृषिका क्षेत्रमा पनि अरू गाउँपालिकाहरूको तुलनामा हाम्रा किसानहरूलाई अलिकति बढी राहत अथवा हामीले केही अनुदानमा भन्दा अलिकति बढी एक स्टेप अगाडिसम्म गरिरहेका छौँ भन्ने किसिमका कुराहरू हामी जनप्रतिनिधिका बिचमा पनि बसेर हामी छलफल गर्छौँ। अब कसरी जाने, कसरी गाउँपालिकालाई अब 2 वर्ष बाँकी छ, तपाईँको लगभग समय अब त सकिन लागेको छ। 1.5 वर्ष बाँकी छ। 1.5 वर्षमा के गर्नुहुन्छ त? के छ योजना तपाईँको? हाम्रा केही योजनाहरू हामीले गर्नै पर्ने र यो 1.5 वर्षभित्रमा सम्पन्न गर्नै पर्ने कामहरू हामीले लिस्टिङ गरेका छौँ। ती कामलाई सम्पन्न गर्नका निमित्त हामी फेरि पनि
सबै तह र तब्काबाट कसलाई कहाँ के भन्दा सजिलो हुन्छ, कसलाई कहाँ समाउँदा सजिलो हुन्छ, उहाँहरूलाई समाउने रिक्वेस्ट गर्ने, उहाँहरूबाट हामीले बढीभन्दा बढी सहयोग लिए। अध्यक्षज्यू, अब तपाईँको कार्यकालमा फेरि पनि यो प्रश्न गर्छु म, सुस्त गाउँपालिकालाई त्यहाँका बासिन्दाले कस्तो गाउँपालिका रूपमा पाउने छन् त, यो पनि बताइदिनुहोस्। अ, यो नागरिकहरूको तर्फबाट भन्नुपर्ने कुराहरू मैले भन्न पर्दैछ। अह, मैले भनिसकेको छु। अ, मैले योभन्दा अगाडिपट्टि पनि म एउटा विद्यालयमा काम गर्थेँ। हजुर। विद्यालय शिक्षकको गर्दै गर्दा पनि मैले केही सामग्री मैले प्राप्त गरेका अनुभवहरूलाई मैले एउटा राजनीतिको पाटोबाट गाउँपालिकाका तमाम बस्तीहरूमा सेवा गर्ने मैले जुन मौका पाएँ, यसलाई मैले एउटा अवसरको रूपमा लिएको छु। अत्यन्तै चुनौतीहरू छन् सिमानामा भएको, यसमध्ये पनि भारतीय अतिक्रमणको चपेटामा परेको गाउँ सुस्ता, यहाँ काम गर्न त्यति सजिलो छैन। जनचेतनाको हिसाबले पनि हामी भेगी हिसाबले पनि अत्यन्तै पिछडिएका छौँ। यस्तो ठाउँमा पनि हामीले काम गर्न पाउँदा हामी एउटा चुनौती र अवसर दुइटै बुझेका छौँ। हस्, कुराकानीको लागि समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई धेरै धेरै धन्यवाद, यहाँ लगायत यहाँको मिडियालाई धेरै धेरै धन्यवाद। हस् हजुर, नमस्कार। उहाँ हुनुहुन्थ्यो नवलपरासी सुस्त गाउँपालिकाका अध्यक्ष रामप्रसाद पाण्डे। उहाँ निर्वाचित भएर आइसकेपछि विकास निर्माणको कामहरू के गर्नुभयो र उहाँको 3 वर्ष कसरी बित्यो लगायतका समस्याको विषयमा उहाँसँग कुराकानी गरेका थियौँ। कार्यक्रम स्थानीय सरकारबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।